यहाँ नेकपा एमालेको भर्खरै अब महाधिसँग महासचिव हुनुभएको छ, यहाँलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। अब यो नेकपा एमालेको 10औं महाधिवेशन अब विगतका महाधिवेशनभन्दा सैद्धान्तिक र नेतृत्व गर्ने हिसाबले पनि केही फरक भयो भनिन्छ। यो कसरी फरक छ पहिला अघिल्ला महाधिवेशनहरूभन्दा? प्राय हाम्रा महाधिवेशनहरू कुनै न कुनै विशेषता बोकेरै आयोजना हुने गर्छन्। 5औं राष्ट्रिय महाधिवेशन पछाडि हामी एउटा नयाँ कोर्समा प्रवेश गर्यौँ, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको कोर्समा, र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ हरेक महाधिवेशनमा हामीले केही न केही नयाँ प्रस्तावहरू गर्ने गरेका छौँ र हरेक महाधिवेशनले केही नयाँ निर्णयहरू गर्ने गरेका छ। 6औं राष्ट्रिय महाधिवेशनमा हामीले कार्यनीतिक प्रश्नमा बहस गऱ्यौँ। शक्ति सञ्चयको कार्यनीति कि प्रगतिशील सुधारको कार्यनीति भन्ने विषयमा बहस गऱ्यौँ। त्यसको मकसद के थियो भन्दाखेरि जनताको बहुदलीय जनवादले क्रान्तिपूर्व सरकारको अवधारणा आत्मसात गरेका थियो। त्यो सरकारले कस्तो कार्यक्रम सञ्चालन गर्ने भन्ने विषय चाहिँ निरूपण गर्नु जरुरी थियो। त्यति बेला अहिलेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले शक्ति सञ्चयको कार्यनीतिको प्रस्ताव प्रस्तुत गरेका थियौँ र त्यो पारित गरेका थियौँ। त्यही महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नेतृत्वकारी विचारका रूपमा ग्रहण गर्ने काम गरेका थियौँ। 7औं महाधिवेशनमा हामीले पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव कमरेड केपी ओलीले प्रस्तुत गर्नुभयो। माओवादी द्वन्द्वको समाधान संविधान सभा र राज्यको पुनर्संरचना मार्फत खोज्नुपर्छ भन्ने खालको प्रस्ताव म आफैले गरेको थिएँ। उक्त महाधिवेशनले दुवै प्रस्तावलाई स्वीकार गरेन र एक प्रकारले भने महाधिवेशन वैचारिक प्रश्नमा असफल पनि भयो। तर समयक्रममा ती दुवै विचारहरू नेपालको राजनीतिमा स्थापित भए। हामीले 9 महिना पछाडि नै राज्यको पुनर्संरचना र संविधान सभामा जाने निर्णय गर्न पुग्यौँ। 8औं महाधिवेशनमा आइपुग्दाखेरि हामीले पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई सर्वसम्मतिका साथ निर्णय गर्न पुग्यौँ। 9औं महाधिवेशनमा आइपुग्दाखेरि हामीले स्वाभाविक रूपमा चाहिँ संविधान निर्माणको प्रश्न प्रधान बनेका थियौँ। त्यति बेला चाहिँ अब राजनीतिक क्रान्ति पछाडि अब कसरी अगाडि बढ्छ मुलुक भन्ने विषयमा छलफल बहस गऱ्यौँ र हामीले चाहिँ संविधान निर्माण पछाडि मुलुकको राजनीति चाहिँ जनताको बहुदलीय जनवादको जुन जनवादी व्यवस्थाको सुदृढीकरणको विशेषता छ त्यो विशेषता अन्तर्गत अगाडि बढ्छ भन्ने खालको निष्कर्ष निकालेका थियौँ। र अहिले 10औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हामीले स्वाभाविक रूपमा चाहिँ दुईवटा महत्त्वपूर्ण कामहरू गरेका छौँ। एउटा पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यास पछाडि नीति र विधि नेतृत्वको प्रश्न एकै ठाउँ राख्दाखेरि चाहिँ नीतिले प्राथमिकता पाएन भनेपछि हामीले 9औं महाधिवेशनबाट चाहिँ नीति निर्माण गर्ने अलग अधिवेशनको आयोजना गर्ने निर्णय गरेका थियौँ। त्यो निर्णयको कार्यान्वयन पहिलोपटक भएको छ। त्यस अर्थमा हामीले गोदावरीमा विधान अधिवेशनको आयोजना गरिकन राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र चाहिँ विधान संशोधन प्रस्ताव चाहिँ सर्वसम्मतिका साथ पारित गर्ने खालको काम गरेका छौँ। र वास्तवमा जनताको बहुदलीय जनवादको कार्यान्वयनका सन्दर्भमा, बुझाइका सन्दर्भमा पार्टीभित्र जे प्रकारको चाहिँ एक प्रकारको असमझदारी वा चाहिँ अस्पष्टता थियो त्यो अस्पष्टता चाहिँ पछिल्लो समय हल भएको छ। हामी वैचारिक रूपमा, राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा एकताबद्ध बन्न पुगेका छौँ। पार्टीको मेन स्टिम चाहिँ वैचारिक रूपमा सुसङ्गठित भएको छ। यो चाहिँ यस महाधिवेशनको एउटा महत्त्वपूर्ण पक्ष हो। अर्कोतर्फ हामीले विधान अधिवेशनलाई कार्यकर्ताको सम्प्रभुता स्थापित गर्ने अधिवेशनका रूपमा आयोजना गऱ्यौँ र राष्ट्रिय महाधिवेशनलाई हामीले चाहिँ जनता परिचालित गर्ने एउटा उत्सवका रूपमा, समारोहका रूपमा आयोजना गर्ने खालको कोसिस गऱ्यौँ। र हामी सबैलाई थाहा भइसकेको छ चितवनमा आयोजना गरिएको उद्घाटन समारोह चाहिँ जनताको जुन प्रकारको सहभागिता रह्यो, नेपालको इतिहासमा पहिलो अभूतपूर्व समारोहका रूपमा, उत्सवमय समारोहका रूपमा, व्यापक जनताको सहभागिताको समारोहका रूपमा हामीले आयोजना गर्न सफल भयौँ। सँगसँगै नेतृत्व निर्माणका सन्दर्भमा चाहिँ केही प्रश्नहरू थिए मान्छेका मनमा, अर्थात् नेकपाको निरन्तरता भन्दा भन्दै पनि त्यसले निरन्तरता पाउने हो कि होइन, माओवादी केन्द्रसँगबाट जोडिएका साथीहरू चाहिँ महाधिवेशनबाट निर्वाचित हुन सक्ने हुन् कि होइनन् भन्ने खालको एउटा मान्छेमा आशंका वा एक प्रकार संशयको अवस्था थियो। त्यो चिजलाई महाधिवेशनले सफलतापूर्वक समाधान गरेको छ। अर्कोतर्फ चाहिँ पार्टीको आन्तरिक जीवनमा जुन प्रकारको समस्या थियो, 9 अधिवेशनदेखि चाहिँ एक प्रकारले चाहिँ गुटबन्दीपूर्ण समस्या चाहिँ हामीले झेल्दै आएका थियौँ
त्यसकै परिणामस्वरूप चाहिँ पछिल्लो समय चाहिँ नेकपा एमालेलाई षड्यन्त्रपूर्ण ढङ्गले विभाजित गर्ने कोसिस गरिएको थियो। त्यो प्रक्रियासँग जोडिनुभएका कमरेडहरू चाहिँ जो पार्टी एकताका पक्षमा उभिनुभयो उहाँहरूप्रतिको व्यवहार के हुन्छ भन्ने अर्थमा मानिसहरूले चाहिँ एक प्रकारले चासोका साथ हेरिरहेको अवस्था थियो। त्यो सबै चिजलाई हामीले चाहिँ बडो व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न सफल भएका छौँ र पार्टी राजनीतिक रूपमा पनि सङ्गठनात्मक रूपमा पनि र वैचारिक रूपमा पनि एकताबद्ध बन्न पुगेको छ। अलिकति म यहाँलाई त्यहाँ आउँछु त्यो विषयमा। अब यहाँले विधान महाधिवेशनको कुरा गर्नुभयो। विधान महाधिवेशन त भयो गोदावरीमा 2.5 दिन अगाडि, तर विधान महाधिवेशनले दिएको म्यान्डेटभन्दा फरक ढङ्गले पदाधिकारी केन्द्र सदस्यहरू थप्नुपर्ने आकस्मिक त्यस्तो चाहिँ कारण के आइलागेको थियो? होइन, त्यसमा त के हुन्छ भन्दाखेरि एउटा कुरा त विधान अधिवेशनले नै राष्ट्रिय महाधिवेशनले केन्द्रीय कमिटीले आवश्यक ठान्यो भने विधान संशोधन गर्न सक्छ भन्ने खालको म्यान्डेट दिएकै थियो। त्यस अर्थमा विधान अधिवेशनको म्यान्डेटभन्दा फरक भन्न मिल्दैन। दोस्रो पक्ष के हो त भन्दाखेरि खास गरी 33% समावेशितालाई ध्यानमा राखेर चाहिँ जुन हामीले पहिलोपटक कार्यान्वयन गर्ने प्रक्रियामा जाने फैसला गरेका थियौँ र एकताको सन्देश दिनुपर्ने जुन एउटा माग थियो त्यो परिप्रेक्ष्यमा 33%को सहभागिता, एकताको सन्देश दिनुपर्ने र नयाँका लागि ठाउँ पनि खोल्नुपर्ने, यो तीनवटा पृष्ठभूमिमा चाहिँ पहिले हामीले प्रस्तावित गरेको 225 को सङ्ख्या चाहिँ त्यो व्यवस्थापनका सन्दर्भमा अपर्याप्त महसुस गर्यो केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा। त्यस आधारमा हामीले चाहिँ पदाधिकारी र सदस्यहरूको सङ्ख्यामा वृद्धि गर्ने खालको काम गऱ्यौँ। 15 सदस्यीय पदाधिकारीलाई हामीले 19 सदस्य बनायौँ र 225लाई हामीले बढाएर चाहिँ 301 सदस्य बनायौँ, जसका कारणले गर्दाखेरि अहिले केन्द्रीय कमिटीभित्र नयाँ सदस्यहरूको प्रवेश पनि सम्भव भयो भन्ने मलाई लाग्छ। अब केन्द्रीय कमिटीको यो प्रावधान अनुसार अब प्रदेश र जिल्ला कमिटीको पनि आकार बढ्ने हो। त्यसमा हामीले प्रदेश र जिल्ला कमिटीको हकमा धेरै ठुलो आकारमा वृद्धि गरेका छैनौँ। हामीले चाहिँ जुन बेस एउटा नम्बर थियो, आधार नम्बरका रूपमा हामीले 50 भनेका थियौँ, त्यसलाई बढाएर हामीले 75 पुर्याएका छौँ। त्यस अर्थमा 25 को सङ्ख्यामा चाहिँ दुवै तहका कमिटीहरूमा वृद्धि भएको छ। अब अघि यहाँले भन्नुभयो कि एउटा संशय थियो अब यसपालिको महाधिवेशनमा, जस्तो पूर्व माओवादी आएका र 10 बुँदी गरेर बसेका चाहिँ जो साथीहरू भनौँ उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ, उहाँहरू पार्टीभित्र रहनुहुन्छ कि हुँदैन अथवा कमिटीमा रहनुहुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा संशय थियो। त्यो संशय चाहिँ अब टुङ्ग्यो। अब पूर्व माओवादीका साथीहरूले पनि सम्मानजनक मत पाउनुभयो, 10 बुँदीले झन् सम्मानजनक मत पाउनुभयो भनेपछि अब के अब एमाले चाहिँ अब गुटरहित पार्टी बन्या हो? अब नेकपा एमाले भित्र पूर्व समूहको अवस्था अन्त्य भएको छ। अधिवेशनको एउटा महत्त्वपूर्ण विशेषता के हो त भन्दाखेरि त्यसले नयाँ एउटा मनोविज्ञान, नयाँ म्यान्डेट प्राप्त गरेका छ। अब हामीसँग चाहिँ पूर्व मनोविज्ञानहरू भत्किएका छन्, नयाँ मनोविज्ञान निर्माण भएको छ। त्यसको जगमा हामी पार्टीलाई सबल सुदृढ एकताबद्ध बनाउने कामलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। नयाँ मनोविज्ञानले फेरि नयाँ गुटहरू सृजना गर्ने हो? त्यो त पार्टीभित्र चाहिँ बहस र छलफलका क्रममा नयाँ विषयहरू आउँदाखेरि विचारमा भिन्नता हुने कुरा चाहिँ बेग्लै प्रश्न हो। तर हामी कहाँ चाहिँ महाधिवेशनको प्रतिस्पर्धामा आधारित भएर जुन प्रकारको समूहबन्दी हुने गरेका थियो त्यो चाहिँ लोकतान्त्रिक कुरा थिएन। त्यो चाहिँ एक प्रकारको लोकतान्त्रिक संस्कृति निर्माणको समस्याको रूपमा रहेको थियो। हामी अभ्यासका हिसाबले उन्नत लोकतान्त्रिक अभ्यास गर्ने, तर चाहिँ संस्कारका हिसाबले हामी परम्परागत थियौँ। त्यो चिजलाई बदल्नु जरुरी थियो। त्यस अर्थमा यसपटक हामीले चाहिँ आधारभूत रूपमा गुटरहित हिसाबले चाहिँ अधिवेशन सम्पन्न गरेका छौँ, जसले गर्दाखेरि एकताको मनोविज्ञान तयार भएको छ। अब हुने छलफल बहसहरू चाहिँ विशुद्ध रूपमा वैचारिक रूपमा केन्द्रित हुन्छन् भन्ने म ठान्छु। वैचारिक बहस त पार्टीभित्र आवश्यक हुन्छ। अब नेकपा एमाले चाहिँ कतिपयले अब हामीले जनताको बहुदलीय जनवाद एमाले चाहिँ अङ्गीकार गरेर हिँडेको छ, तर कतिपयले विचार र सिद्धान्त चाहिँ नभएको पार्टी पनि भन्ने गरेका छन्। अब यहाँ आफै एउटा वैचारिक नेताको रूपमा हुनुहुन्छ, एमालेलाई वैचारिक रूपमा थप बलियो बनाउने यहाँको भूमिका के हुन्छ? अब मलाई कस्तो लाग्छ भन्दाखेरि नेपालमा सबभन्दा व्यवस्थित विचार श्रृङ्खला भएको पार्टी नै नेकपा एमाले हो, जोसँग समृद्ध विचार छ, आफ्नै मौलिक अभ्यासबाट विकसित भएको सिद्धान्त छ। त्यस्तो प्रकारको चाहिँ आफ्नै कार्यक्रम, आफ्नै विचार सिद्धान्त भएको पार्टीहरू नेपालमा छैनन् नै भन्दा हुन्छ। त्यस अर्थमा विचारका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले नेकपा एमाले सबभन्दा समृद्ध छ भन्ने मलाई लाग्छ। यद्यपि हामी विचारको निरन्तरतामा विश्वास गर्छौँ, हामी जडतामा होइन, गतिशीलतामा विश्वास गर्छौँ। त्यस अर्थमा समय क्रममा चाहिँ समाजमा हुने परिवर्तन भन्नुहोस् वा राजनीतिक घटनाक्रमका आधारमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी
संस्थागत निर्णयका आधारमा अगाडि बढ्ने गर्छौँ र विचारलाई केन्द्रमा राखेर अगाडि बढ्ने गर्छौँ। त्यो अर्थमा चाहिँ अब स्वाभाविक रूपमा पार्टी वैचारिक राजनीतिक हिसाबले हिजोको तुलनामा अझ ज्यादा व्यवस्थित सुदृढ हुन्छ भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ सङ्गठनात्मक हिसाबले भन्दाखेरि त दुनियाँले स्वीकार गर्नु पर्यो हाम्रो सङ्गठनात्मक सामर्थ्य के रहेछ भन्ने कुरा त चितवनको उद्घाटन समारोहमा जनता परिचालित गर्ने हाम्रा कार्यकर्ताहरूको क्षमताले प्रकट गर्यो नि त। त्यस अर्थमा हामी वैचारिक राजनीतिक हिसाबले पनि हामी अब्बल छौँ। सङ्गठनात्मक हिसाबले नेपालकै सन्दर्भमा मात्रै होइन अन्तर्राष्ट्रिय सन्दर्भमा सबभन्दा सुसङ्गठित पार्टीका रूपमा जनतामा आधारित कार्यकर्ताको पार्टीका रूपमा हाम्रो पार्टीको विकास भएको छ भन्ने कुरा त हामीले पटक पटक प्रमाणित गरेका छौँ। यसपटक त झन् हामीले त्यसलाई अझ गहिरो गरी स्थापित गरेका छौँ भन्ने मलाई लाग्छ। अब यो वैचारिक रूपमा अब तलसम्म कार्यकर्ताहरू अहिले अलिकति विचलित भएको अथवा त्यसमा धेरै जानकारी लिएको त्यसका लागि पार्टीले अब के कार्यक्रम ल्याउँछ, प्रशिक्षणहरू आयोजना गर्ने अथवा जुन स्कुल विभागले अब यस्तो केही कार्यक्रमहरू सञ्चालन गर्छ? खास गरी अब पछिल्लो समयको कुराकानी गर्नुहुन्छ भने यो सूचना प्रविधिमा भएको विकासले, सामाजिक सञ्जालको विकासले गहिरो अध्ययन गर्ने प्रवृत्तिमा ह्रास आएको छ र सूचना आधारित अध्ययनको एउटा प्रणाली विकसित भएको छ। साना साना सामग्रीहरू अध्ययन गरेर धारणा बनाउने एउटा दृष्टिकोण विकसित भएको छ। त्यसलाई फेरि चाहिँ हामीले गहिरो वैचारिक कामतर्फ चाहिँ डोर्याउनु जरुरी छ। तपाईँले भने जस्तै चाहिँ हामी पार्टी स्कुललाई एउटा व्यवस्थित प्रणालीका रूपमा विकास गर्ने पक्षमा छौँ र त्यसका आधारमा चाहिँ कार्यकर्ता पङ्क्तिलाई मार्क्सवादी दर्शनका बारेमा, सिद्धान्तका बारेमा, जनताको बहुदलीय जनवादका बारेमा, नेपाली समाज इतिहासका बारेमा र आजको अवस्थामा चाहिँ नेपालको अर्थ राजनीतिलाई कसरी विकास र समृद्धिको प्रश्नमा केन्द्रित गर्न सकिन्छ भन्ने जस्ता समकालीन मुद्दाहरूमा केन्द्रित रहेर प्रशिक्षण सञ्चालन गर्छौँ। त्यसका आधारमा चाहिँ एक प्रकारले वैचारिक राजनीतिक हिसाबले सुदृढ पार्टीका रूपमा हामीले आफूलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ। अब तपाईँले मुख्यमन्त्री हुँदाखेरि पनि धेरै उत्कृष्ट काम गर्नु, कतिपय सूचकहरूमा सङ्घीय सरकारको भन्दा राम्रो चाहिँ काम प्रस्तुति पर्फर्मेन्स तपाईँको देखियो। अब नेकपा एमाले पनि अब अरू समकालीन पार्टीहरू, प्रतिस्पर्धी पार्टीहरूभन्दा अब्बल बनाउन तपाईँको योजनाहरू के हुन्छ? महाधिवेशनले पारित गरेका नीतिहरू, खास गरी राजनीतिक कार्यदिशाको प्रश्न, कार्यक्रमको प्रश्न र सङ्गठनात्मक प्रस्तावले निर्देशित गरेको सङ्गठन निर्माणको प्रश्न, यी तीनवटा प्रश्नहरू चाहिँ यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण प्रश्न हुन्। खास गरी हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समाजवादको आधार तयार गर्ने सन्दर्भका बारेमा नेपाली विशेषता आधारित भएर कसरी प्रस्तुत हुनुपर्छ भन्ने सन्दर्भमा विधान अधिवेशनको समापन समारोहमा केही महत्त्वपूर्ण विचारहरू प्रकट गर्नुभएको छ। वास्तवमा हामीले नेपालका सन्दर्भको कुराकानी गर्दाखेरि समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई केन्द्रबिन्दुमा राखेर चाहिँ आर्थिक विकास र सामाजिक रूपान्तरणको कार्ययोजना अगाडि बढाइराखेका छौँ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ अहिलेको राष्ट्रिय राजनीतिको जुन प्रकारको ध्रुवीकरण छ, नेकपा एमाले जनताका पक्षमा, राष्ट्रका पक्षमा, राष्ट्रिय स्वाधीनता स्वाभिमानका पक्षमा, विकास र समृद्धिका प्रश्नमा जसरी अगाडि बढेको थियो त्यसले जनतामा एमाले लोकप्रिय हुन थाल्यो भन्ने त्रासमा राजनीतिक दलहरूले मोर्चाबन्दी गरिकन हामीलाई सरकारबाट हटाउने खालको काम गरे। हाम्रो पार्टीलाई गैर कानुनी ढङ्गले विभाजित गर्ने षड्यन्त्र गरियो। यो सबै परिप्रेक्ष्यमा फेरि जनताका बिचमा गएर चाहिँ जनअनुमोदनका माध्यमबाट राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्नुपर्ने छ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ, किनकि हाम्रा नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा स्वाभाविक रूपमा राज्य सत्ताको नेतृत्व गर्नु जरुरी हुन्छ। राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा हामी पुग्न सकेनौँ भने हामीले बनाएका राम्रा कुराहरू कार्यान्वयनमा जान सक्दैनौँ। त्यस अर्थमा यति बेलाको हाम्रो जोड भनेको चाहिँ बहुमत प्राप्त नेकपा एमालेको सरकार निर्माण गर्ने ढङ्गले जनमत परिचालित गर्ने कुरा, पार्टीलाई सुदृढ र सबल बनाउने कुरा र त्यो पार्टी पङ्क्तिलाई हिजोको जस्तो विचलन नहोस् भन्ने अर्थमा वैचारिक राजनीतिक हिसाबले सुसङ्गत बनाउने खालको कुरालाई मुख्य केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छौँ र हामीले एउटा नारा तय गरेका छौँ। हाम्रो चुनौतीका रूपमा हामीले दुईवटा पक्षलाई चाहिँ राजनीतिक आन्दोलनको चुनौतीका रूपमा ग्रहण गरेका छौँ। पहिलो दक्षिणपन्थी अवसरवाद, एक प्रकारले जनताका बिचमा जाँदाखेरि वामपन्थी सरकारको पैरवी गरेर गर्ने
चुनाव जितिसकेपछि दक्षिणपन्थी शक्तिको नेतृत्वमा सरकारमा सामेल हुने यो प्रवृत्ति के हो त भन्दाखेरि अवसरवादी प्रवृत्ति हो। एक प्रकारले उग्रवामपन्थ विचलित हुन थाल्यो भने त्यो दक्षिण पन्थमा गएर रूपान्तरित हुन्छ भन्ने जुन विश्वव्यापी एउटा निष्कर्ष थियो, त्यो निष्कर्ष नेपालको राजनीतिभित्र चाहिँ प्रचण्ड र माधव नेपालहरूको जीवनमा अनुवाद भएको छ। त्यो चिजलाई जबसम्म हामीले वैचारिक राजनीतिक हिसाबले परास्त गर्न सक्दैनौँ, नेपालमा वामपन्थी आन्दोलन सबल र सुदृढ र एकताबद्ध हुने कुरामा समस्या पैदा हुन्छ भन्ने अर्थमा त्यसलाई एउटा चुनौतीका रूपमा हामीले ग्रहण गरेका छौँ। दोस्रो पक्ष चाहिँ संगठनात्मक अराजकता। आज हाम्रो समाज परिवर्तनको जुन प्रक्रियामा गुज्रिएको छ त्यसले एक प्रकारले समाजमा सामाजिक अराजकताका सिम्टमहरू देखा परेका छन्। त्यो सामाजिक अराजकताका सिम्टमहरूलाई समाधान गर्नुपर्ने दायित्व राजनीतिक दलहरूको, तर राजनीतिक दलहरू आफै गुटबन्दीपूर्ण र अन्तर्द्वन्द्वका कारणले गर्दाखेरि संगठनात्मक अराजकताको बाटोबाट गुज्रिए त्यसलाई हामीले व्यवस्थित गर्नु जरुरी छ। धेरै हदसम्म त हामीले महाधिवेशनका माध्यमबाट त्यो काम व्यवस्थित गरेका छौँ। भोलिका दिनहरूमा संगठनात्मक अराजकताका प्रवृत्तिहरू फेरि मौलाउन नपाउन् भन्ने कुरालाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ पार्टी निर्माणको काम गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ चाहिँ यो सबै कामको उद्देश्य के हो त भन्दाखेरि समाजलाई बदल्ने हो। हामी बलियो हुनुको अर्थ समाजलाई बदल्ने हो। समाजलाई बदल्न सकिएन भने हामी बलियो हुनुको अर्थ पनि हुँदैन। हाम्रा कार्यकर्ताहरू धेरै हुनुको अर्थ के हो त भन्दाखेरि समाज परिवर्तनमा उनीहरूले भूमिका खेल्न सकुन्। हाम्रो पार्टी बलियो हुनुको अर्थ समाजको परिवर्तन र समृद्धिमा योगदान पुर्याउन सकियोस् भन्ने कुरा नै हो। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा यति बेलाको हाम्रो चाहिँ कार्यदिशा हो भनेर भनेका छौँ। त्यो कार्यदिशा पुरा गर्ने हिसाबले हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ। हजुर, अब यसपालिको महाधिवेशनबाट एमालेमा ठुलो पङ्क्ति चाहिँ केन्द्रीय कमिटीमा युवाहरूको ठुलो पङ्क्ति एउटा केन्द्रीय कमिटीमा आएको छ। स्वयं यहाँको महासचिव पदलाई पनि दोस्रो पुस्ताको रूपमा चाहिँ मान्छेले बुझेका छन्। भने के अब बिस्तारै चाहिँ एमालेमा नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु भएको रूपमा बुझ्न सकिन्छ? राजनैतिक आन्दोलनभित्र चाहिँ 3 पुस्ताको कम्बिनेसनको आवश्यकता पर्छ। एउटा त अनुभवी पुस्ता जसले पार्टीभित्र चाहिँ अभिभावकत्व प्रदान गर्न सकोस्। अर्को चाहिँ अनुभव सहितको चाहिँ क्रियाशील पुस्ता र विकासमा नयाँ पुस्ता। यो 3वटा कम्बिनेसन चाहिँ राजनीतिक आन्दोलनको गतिशीलताका लागि आवश्यक पर्छ। अहिले हामी यो 3वटै पुस्ताको कम्बिनेसनका रूपमा महाधिवेशनबाट चाहिँ फर्केका छौँ। त्यस अर्थमा हाम्रो पार्टी एउटा जीवन्त पार्टीका रूपमा, गतिशील पार्टीका रूपमा निर्माण भएको छ र यसका माध्यमबाट हामी यसलाई निरन्तरता दिन्छौँ। के होइन भन्दाखेरि नयाँ पुस्ताले मात्रै समग्र आन्दोलनको नेतृत्व गरेर चाहिँ मुलुक परिवर्तनको प्रक्रियामा चाहिँ सफल हुन्छ भन्ने होइन। किन समाजका हरेक विशेषताहरूलाई सम्बोधन गर्ने कुरा नै मुख्य प्रश्न हो। त्यस अर्थमा हामीले 3 पुस्ताको कम्बिनेसनलाई नै पार्टी निर्माणको आधारका रूपमा नीतिगत रूपमा आत्मसात गरेका छौँ र त्यसलाई नै निरन्तरता दिन्छौँ। जति पुरानो पुस्ता बिदा हुँदै जान्छ अहिलेको एक प्रकारले क्रियाशील पुस्ता पुरानो पुस्तामा रूपान्तरित हुन्छ। आज आएका नयाँ युवाहरू चाहिँ स्वाभाविक रूपमा अनुभवी युवाका रूपमा रूपान्तरित हुन्छन्। त्यसको ठाउँ फेरि नयाँ युवाहरूले लिन्छन्। यो निरन्तरको प्रक्रियाका रूपमा अगाडि बढ्छ। अब अस्ति पहिलो बैठकमा महाधिवेशन पछाडिको पहिलो बैठकमा हजुरले पनि भन्नुभयो कि अब 3 महिना पार्टीले 3 महिने अभियान सञ्चालन गर्छ भनेर भन्नुभएको छ। त्यो अभियान कस्तो हुन्छ? खास गरी हामीले चाहिँ नेपालको वामपन्थी आन्दोलनभित्र चाहिँ नेतृत्वका कारणले गर्दाखेरि विभाजन र विखण्डनका दुष्परिणामहरू हामीले बेहोर्दै आएका छौँ। कार्यकर्ताहरूको चाहना एकताको चाहना छ। त्यस अर्थमा हामीले नेकपा गठन गर्दाको समयमा जुन प्रकारको सहकारीको वातावरण बनायौँ र 2वटा आन्दोलनका धारहरूलाई जोड्ने जुन कोसिस गऱ्यौँ त्यो अत्यन्त सकारात्मक प्रयास थियो। तर नेतृत्वका कारणले गर्दाखेरि त्यो एकता टिक्न सकेन। विशेष गरी प्रचण्ड र माधवका कारणले गर्दाखेरि नेकपाको एकता चाहिँ निरन्तर अगाडि बढ्न सकेन। तर पनि हामीले राजनीतिक रूपमा आजको एमाले नेकपाको निरन्तरताका रूपमा अगाडि बढ्छ भन्ने कुराको निष्कर्ष निकालेका छौँ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि अब हामीले जुन पार्टी प्रवेश अभियान चलाउने कुरा गरेका छौँ त्यो 2टा उद्देश्यमा आधारित हुनेछ। एउटा नेपालमा एउटा बलियो राष्ट्रिय शक्तिको निर्माणको आवश्यकता बोध गर्नेहरूलाई पनि नेकपा एमाले वरिपरि गोलबन्द गर्ने, विभिन्न राजनीतिक दलमा रहेका देशभक्त शक्तिहरू लोकतान्त्रिक शक्तिहरूलाई एमालेको वरिपरि गोलबन्द गरेर एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने। नेपालको स्थायित्व बिना विकास र समृद्धि सम्भव छैन। त्यस अर्थमा बलियो राजनीतिक शक्तिका रूपमा नेकपा एमालेको विकास
राष्ट्रिय सङ्कल्प बन्नुपर्छ। त्यसमा चाहिँ स्वाभाविक रूपमा त्यो वामपन्थी शक्तिहरूको मात्रै आकर्षणको केन्द्र एमाले बनेर पुग्दैन, समग्र देशभक्त शक्तिहरूको र लोकतान्त्रिक शक्तिहरूको पनि आकर्षणको केन्द्र नेकपा एमाले बन्नुपर्छ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ र त्यो ढङ्गले चाहिँ पार्टी प्रवेश अभियानलाई जोड्ने खालको काम गर्छौँ। अर्कोतर्फ चाहिँ नेपालका वामपन्थीहरू जो विभिन्न समूहमा विभाजित भएका छन्, त्यो वामपन्थी समूहमा विभाजित भएका कार्यकर्ताहरूलाई हामी पार्टी प्रवेशको अभियानका माध्यमबाट चाहिँ ध्रुवीकरणको प्रक्रियामा सामेल गर्न चाहन्छौँ, ताकि वामपन्थी आन्दोलनका हिसाबले पनि यो चाहिँ मूल प्रवृत्तिका रूपमा मूलधारका रूपमा छँदैछ, त्यसलाई सुदृढ गर्न चाहन्छौँ। राष्ट्रिय शक्तिका रूपमा यो छँदैछ, त्यसलाई अझ सुदृढ र सबल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हामीले राष्ट्रव्यापी रूपमा चाहिँ प्रवेश अभियान चलाउने खालको सोच बनाएका छौँ। आउने केन्द्रीय कमिटीको बैठकबाट हामी व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढ्छौँ। हजुर, अब एउटा अहिले एमाले विरुद्धमा एउटा ठुलो चासोको विषय छ कि अब जुन कार्यविभाजनको सवालमा तपाईँको चाहिँ प्रदेश इन्चार्जहरू उपाध्यक्षबाट हुने कि सचिवबाट हुने कि अथवा स्थायी कमिटीको सदस्यहरूबाट हुन्छ भन्ने चाहिँ यो चासोको विषय छ। यसको तयारी कस्तो होला? होइन, हामी छलफल गर्दैछौँ। सामान्यतया सङ्गठनात्मक प्रणालीभित्र चाहिँ अध्यक्ष उपाध्यक्षहरू भनेको समग्र कामको नेतृत्व गर्ने नेतृत्वपुञ्ज हो। उहाँहरूलाई कुनै एउटा खास काममा सीमित गर्दाखेरि चाहिँ प्रभावकारी ढङ्गले राष्ट्रिय राजनीतिलाई लिड गर्ने कुरामा समस्या हुन्छ भन्ने विचारहरू छन्। हामी छलफल गर्छौँ। राजनीतिक भूमिकामा पनि हामी एमाले पर्फेक्ट हुनुपर्छ, सङ्गठनात्मक हिसाबले पनि नेकपा एमाले चुस्त र सुदृढ हुनुपर्छ भन्ने मान्यताका पक्षमा छौँ। त्यो हिसाबले हामी कार्यविभाजनलाई व्यवस्थित गर्ने काम गर्छौँ। अब केही राष्ट्रिय राजनीतिका थोरै प्रश्नहरू छन् मसँग। जस्तो पुस 5 गते, गत वर्षको पुस 5 गते तत्कालीन प्रधानमन्त्रीज्यूले चाहिँ संसद विघटन गरेर नयाँ जनादेशमा जाउँ भन्नुभयो। त्यसको चाहिँ धेरैतिरबाट विरोध गर्नुभयो, अदालतले त्यो कुरालाई चाहिँ पुष्टि हुन पनि दिएन। तर अब अहिले फेरि यो संसदको अवस्था हेर्दाखेरि चाहिँ यो संसद चाहिँ निकम्मा नै हो, यसले चाहिँ केही काम गर्न सक्ने अवस्था देखिँदैन। त्यो कुरालाई अहिले आएर अरूले पनि रियलाइज गरेका छन् कि त्यस्तो केही महसुस भएको? यसमा मेरो चाहिँ बुझाइ विश्वास के छ भन्दाखेरि वास्तवमा चाहिँ राष्ट्रिय राजनीति जनमतको प्रतिकूल गइसकेपछि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ ताजा जनादेशमा जानु आवश्यक ठान्नुभयो। तर नेपालका प्रमुख पार्टीहरू ताजा जनादेशमा जान तयार थिएनन्, जसका कारणले गर्दाखेरि उनीहरूले मोर्चाबन्दी गरे। अदालतको सहारामा चाहिँ हामीलाई सरकारबाट हटाउने र निर्वाचनमा जानबाट रोक्ने खालको काम गरे। त्यसका परिणामहरू के भए भन्ने कुरा आज प्रकट भइसकेका छ। आज राज्यका तिनै अङ्गहरू, चाहे तपाईँ कार्यपालिकाको कुरा गर्नुहोस्, त्यो प्रभावकारी हुन सकेका छैन। व्यवस्थापिका आफ्नो भूमिका सम्पादन गर्न सक्ने ठाउँमा छैन। न्यायपालिका चाहिँ न्याय सम्पादन गर्न नसक्ने गरी गुटबन्दीको शिकार भएको छ र एक प्रकारले भने दैनिक नारा जुलुसको शिकार भइरहेको छ। यो प्रकारको अवस्था किन उत्पन्न भयो भन्दाखेरि गएको चुनावको जनादेश विपरीत जसरी चाहिँ पराजित शक्तिलाई सरकारको नेतृत्वमा ल्याउने खालको अवाञ्छित काम भयो, त्यसैको परिणामका रूपमा आज यी सबै घटनाहरू भएछन् भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ आज जे सङ्कट उत्पन्न भएको छ राज्य व्यवस्थामाथिको सङ्कट, त्यो सङ्कट हल गर्ने सबभन्दा उपयुक्त बाटो भनेको चाहिँ नयाँ जनादेशमा जानु नै हो। जुन कुरा हामीले पहिलेदेखि भन्दै आएका थियौँ त्यो कुरा आज क्रमशः सबैले महसुस गर्ने स्थिति बनेको छ। यद्यपि राजनीतिक स्वार्थका कारणले दलहरू अझै तयार भइसकेका छैनन्, तर आम जनताको मनोविज्ञानको कुरा भन्ने हो भने अब चाहिँ यो संसद राखेर पनि काम छैन, सरकार पनि प्रभावकारी हुन सक्दैन। नयाँ जनादेशमा गएर चाहिँ जनादेशको म्यान्डेट अन्तर्गत अगाडि बढ्नु जरुरी छ भन्ने कुराको रियलाइजेसन आम नागरिकमा बन्दै गएको छ भन्ने मलाई लाग्छ। अब एउटा यहाँ हिजो करेन्ट एउटा प्रसङ्ग आएको छ, जस्तो अध्यक्षज्यूले भन्नुभयो कि अब एक वर्षभित्र एमाले सरकार बनाउँछ र कतिपय अवस्था 1 वर्ष पनि लाग्दैन भन्ने हिसाबले पनि त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको छ। अर्को माओवादी केन्द्रका एकजना नेताले चाहिँ गठबन्धन भत्काउन विदेशी चाहिँ शक्तिहरू कलखेल गरे भनेको यो गठबन्धनभित्र चाहिँ केही जरा उत्पन्न भएर एमाले अब कसैलाई सरकारमा सहयोग गर्न खोजे हो कि आफै? म तपाईँलाई के भन्छु भन्दाखेरि गठबन्धन आफैमा कुनै उद्देश्य आधारित छैन, न यसको कुनै सिद्धान्त छ, न यसको कुनै व्यवस्थित कार्यक्रम छ, न गन्तव्य छ। यो स्वार्थहरूको गठबन्धन मात्रै हो। र त्यो पनि के हो त भन्दाखेरि नेकपा एमालेको प्रभावलाई रोक्नका लागि बनाइएको गठबन्धन हो। त्यो जनताको पक्षमा पनि छैन, त्यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानको विपक्षमा छ। यस्तो अवस्थामा चाहिँ उनीहरूको स्वार्थका बिचमा टकराव हुने बित्तिकै सङ्कट पैदा हुनु त अनिवार्य छ। किन स्वार्थमा धक्का लाग्ने बित्तिकै उनीहरूको बिचको सम्बन्धमा समस्या उत्पन्न हुन्छ।
र आफ्ना बिचको स्वार्थको जुन टकराव हुन्छ त्यो टकरावलाई हामीले चाहिँ वैदेशिक शक्तिको चलखेलका रूपमा चित्रण गर्छौँ भने त त्यो चलखेल हुने शक्ति त सत्ताभित्रै रहेछ नि त। अरू कसैले चलखेल गर्नु परेन नि त। जब वैदेशिक शक्ति चलखेल गर्दैछन् भने को मार्फत गर्लान् भन्दाखेरि गठबन्धन मार्फत गर्लान्। त्यो त उहाँहरूको कमजोरी हो जसलाई उहाँहरूले बाहिर उजागर गर्नुभएको छ। त्यसलाई नेकपा एमालेसँग जोडिरहनु जरुरी छैन। नेकपा एमालेको मान्यता भनेको यो गठबन्धन जनताको जनादेश विपरीत छ, परमादेशबाट आएको हो, यसले राष्ट्रको नेतृत्व गर्न सक्दैन भन्ने हाम्रो मान्यता, घोषित मान्यता छँदैछ। हामी त यो सकेसम्म यो गठबन्धनको सान्दर्भिकता पुष्टि हुँदैन त्यस अर्थमा छिटोभन्दा छिटो जनादेशमा जानु आवश्यक छ भनिराखेकै छौँ भने हाम्रा लागि त घोषित छ। तर नयाँ कुरा केही आएको छ भने त उहाँहरू मार्फत आउने कुरा हो। उहाँहरू कसको चाहिँ बैशाखी बन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा त उहाँहरूले बताउनुपर्छ। हाम्रो त एजेन्डा खुला छ। अहिलेको संसदबाट, अहिलेको सरकारबाट राष्ट्रको हितको नेतृत्व हुन सक्दैन भन्ने कुरा त स्पष्टै छ। यो अहिलेको सन्दर्भमा चाहिँ अब एउटा कुरा उठेछ कि गठबन्धनले अब चुनाव गर्न सक्ला कि नसक्ला, अथवा यो गठबन्धनले गरेको चुनाव चाहिँ एमाले स्वीकार्य होला कि नहोला। होइन, हामी त के भन्थ्यौँ, जनादेशलाई सम्मान गर्ने काम हुन्थ्यो भने त नेकपा एमालेलाई नेतृत्वबाट हटाउने कुरा नै गलत थियो। अदालतको बाटोबाट पहिलोपटक विश्व इतिहासमै सायद अदालतले प्रधानमन्त्री तोक्ने खालको काम गर्यो होला भन्ने मलाई लाग्छ। अन्यत्रको दृष्टान्त मैले सुनेको छैन। त्यो खालको चाहिँ एउटा गलत बाटो, गलत अभ्यास नेपालको राजनीतिमा प्रवेश गराइएको छ। त्यो उचित होइन। समयक्रममा त्यसलाई करेक्सन गर्नु जरुरी छँदैछ। अर्कोतर्फ चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा त हामी स्पष्टै छौँ। अब बेहतर हुन्थ्यो जनादेश अन्तर्गतको सरकारले नै चुनाव गराउनु उपयुक्त हुन्थ्यो। तर जनतामा जाने कुरालाई हामीले प्राथमिकता दिएका छौँ। सरकारमा को छ भन्ने कुरा हाम्रो लागि गौण छ। अहिले देउबाजीकै नेतृत्वको सरकार चुनावका लागि तयार हुन्छ भने हामी त्यो सरकारलाई पनि सहयोग गर्न तयार छौँ। अब अन्तिममा छु म। अध्यक्षज्यूले अब अस्ति दिन भन्नुभएको छ कि जस्तो अब हामी यो अब आउने संसद बैठक पनि चल्न दिएनौँ, जहाँ माधव नेपालका सांसदहरूलाई हामीले पहिले कारवाही गरिसकेका थियौँ। उनीहरू बसेको ठाउँमा चाहिँ यो बैठक चल्न सक्दैन भन्नुभएको छ। त्योदेखि बाहेक अरू कुनै कारणले पनि एमाले संसद अवरुद्ध गर्छ कि यसैले? त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले गैर कानुनी ढङ्गले नेकपा एमालेलाई विभाजित गर्ने जुन काम भयो त्यसमा दुईवटा अङ्ग प्रत्यक्ष रूपमा जोडिए। एउटा संसदको सभामुखको भूमिका त्यो कानुन सम्मत भएन। कानुनले जे भनेको छ त्यही उहाँले गर्नुपर्ने, कानुनले नभनेको काम उहाँले गर्नुभयो भन्ने कुरामा हाम्रो आपत्ति छ। अर्कोतर्फ निर्वाचन आयोगले जसले निवेदन दिए र शनाखतको माग गरे उनीहरूको शनाखत गर्नुपर्नेमा, त्यो पनि प्रत्यक्ष रूपमा उपस्थित भएर शनाखत गर्नुपर्नेमा दुईवटा त्रुटि उसले गर्यो। जसले माग गरेका छैनन् उनीहरूलाई पनि शनाखतको प्रक्रियामा सामेल गर्यो, जो कानुन र नियमावलीले अनुमति दिँदैन। दोस्रो कुरा, प्रत्यक्ष रूपमा उपस्थित भएर शनाखत गर्नुपर्ने कुरालाई पनि उसले अवज्ञा गर्ने खालको काम गर्यो। त्यो दुईवटा कुरा त्रुटिपूर्ण भए। तेस्रो कुरा, कारवाही गरिसकेका व्यक्तिहरूका हकमा चाहिँ संसदले जे पत्र पठायो त्यो पत्र एक प्रकारले भन्यो भने अस्पष्टतापूर्ण पत्र थियो। त्यो पत्रलाई आधार बनाएर उनीहरूले आफूलाई स्पष्ट पार्नु जरुरी थियो। किनकि उनीहरूले चाहिँ प्रक्रियामा रहेको भनेको थियो भने प्रक्रियामा रहेको विषयका बारेमा प्रक्रिया नटुङ्गिकन निर्वाचन आयोगले प्रक्रिया अगाडि बढाउने कुरा उचित हुँदैन थियो। उसले भन्नु पर्थ्यो तिमी छिटो प्रक्रिया टुङ्ग्याएर मलाई जानकारी गराऊ भन्नु सक्थ्यो, भन्नु पर्थ्यो। त्यो काम नगरिकन निर्वाचन आयोगले पनि एक प्रकारले भन्दाखेरि कानुन र संविधानको भावना विपरीत दल विभाजन गर्ने खालको काम गर्यो। त्यसप्रति पनि हाम्रो आपत्ति हो। अर्कोतर्फ हामीले सर्वोच्च अदालतमा न्यायका लागि निवेदन दियौँ। त्यो विषय यति लामो समय भइसक्दा पनि त्यो विषय प्रवेश हुन सकेको छैन। त्यस अर्थमा त्यो विषयको फैसला त समयमा हुनु पर्यो नि त। त्यस अर्थमा यति तीनवटा कारणले गर्दाखेरि हामी संसदलाई सञ्चालन गर्ने हो भने यो विषयको निरूपण प्राथमिक विषय हो भन्ने कुरा हाम्रो मान्यता हो। र त्यो विषयको निरूपण भयो भने स्वाभाविक रूपमा संसदको प्रक्रियामा हाम्रो आपत्ति होइन। तर यो विषय निरूपण नभइकन बलजफ्ती रूपमा संसद चलाउने कुराप्रति हाम्रो सहमति हुँदैन। हस्, धन्यवाद। यहाँले समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।